हाय हेलो साथीहरु नमस्ते सबैजनालाई मोहचन्द्र केसी हो केसी ज्ञान स्वागत छ हजुर सबैलाई र आज म एउटा रोचक विषय लिएर आएको छु हजुरहरूको माझमा। तपाईँ हामीले हमेसा एक्सेस गर्ने हाम्रो फेभरेट सोसल मिडिया, सोसल वेबसाइट भनौँ, युट्युब, फेसबुक, कतिपय समयमा हामीलाई कुनै भिडियो कन्टेन्ट यति राम्रो लाग्छ, यति रमाइलो लाग्छ, तर त्यसलाई कसरी डाउनलोड गर्ने? नर्मली हामीले युट्युबबाट डाउनलोड गर्नको लागि धेरै एप्लिकेसनहरू भेटाएको छौँ र धेरै तरिकाहरू पनि सायद जानेको छौँ। हामीलाई फेसबुकबाट अलि अप्ठ्यारो लाग्छ र आज म तपाईँहरूलाई फेसबुकबाट पनि सजिलै तपाईँले भिडियो डाउनलोड गर्न सक्नुहुन्छ हो, म देखाउने छु गरेर। नर्मली थर्ड पार्टी एप्लिकेसनहरू थुप्रो पाउँछ युट्युबको लागि, किन भन्दाखेरि युट्युब एकदम ठुलो प्लेटफर्म हो भिडियोको लागि। त्यो कारणले चाहिँ युट्युबको भिडियो डाउनलोड गर्नको लागि हामीलाई चाहिँ थुप्रै अरू पनि अप्सन मिल्छ, तर म आज हजुरहरूलाई फेसबुकको बारेमा चाहिँ भन्न गइरहेको छु। सिम्पली आफ्नो ब्राउजरमा जानुहोस्। ब्राउजरमा मैले पहिले नै टाइप गरेको छु ट्युब म्याट युट्युब डाउनलोड भनेर, डाउनलोड या डाउनलोडर भनेर चाहिँ, या डाउनलोडको पछाडि चाहिँ एन्ड्रोइड पनि लेख्न सक्नुहुन्छ, किन भन्दाखेरि हामीले युज गर्ने फोन तकरिबन एन्ड्रोइड नै होला अवश्य पनि। यसपछि सिम्पली यसलाई चाहिँ सर्च गर्नु। सर्च गरेपछि हजुरको अगाडि यस्तो वेबसाइट खुल्नेछ जसमा लेखेको छ युट्युब डाउनलोड, डाउनलोड एन्ड्रोइड भनेर लेखेको छ। ट्युबमेट युट्युब डाउनलोडरको वेबसाइट खोलिसक्नुभयो भने नर्मली यस्तो इन्टरफेस आउँछ, ट्युबमेट युट्युब डाउनलोडर भनेर लेखाएको छ, अनि त्यसपछि डाउनलोड फ्री भनेर लेखाएको छ, 6.38 MB भनेर लेखाएको छ। तपाईँले 6.38 MBलाई सिम्पली क्लिक गर्नुभयो भने तपाईँको डाउनलोडिङ जस्ट स्टार्ट हुन्छ। अनि साथी हजुरहरूले यो एप्लिकेसनलाई प्ले स्टोरमा बिल्कुल नखोज्नु होला, किन भन्दाखेरि प्ले स्टोरमा यो चिज पाउँदैन। यो चाहिँ तपाईँले गुगल ब्राउजर या बाहिर कुनै पनि ब्राउजरमा चाहिँ ट्युबम्याट युट्युब डाउनलोडर भनेर चाहिँ सर्च गर्नुभयो भने भेटाउनुहुन्छ, प्ले स्टोरमा चाहिँ पाउँदैन। कारण सायद प्ले स्टोर पनि गुगलको हो, युट्युब पनि गुगलको हो, सायद गुगललाई मन पर्दैन कि कसैले उसको भिडियोलाई अफलाइनमा हेरोस्। अफलाइनमा किन भन्दाखेरि गुगलले एड देखाउन सक्दैन, दुनियाँको सबभन्दा धेरै पैसा कमाउने गुगलले चाहिँ पैसा सिर्फ आफ्नो एडबाट नै कमाएको छ। जस्तै साथी देख्न सक्नुहुन्छ मेरो ट्युबम्याट कम्प्लिट डाउनलोड भइसकेको छ। मैले यसलाई इन्स्टल गर्न खोजेको खण्डमा यसले चाहिँ मलाई 4 Sekoud 2 Lesson 4 ओपन एड फ्रम इन्कोनो सोर्स भनेर लेखेको छ। म आफ्नो इन्कोनो सोर्सलाई ओपन गर्छु। हजुरहरूले पनि आफ्नो फोनको इन्कोनो सोर्सलाई ओपन गर्नुभएको छैन भने त्यसलाई इन्स्टल गर्नको लागि मात्रै भए पनि ओपन गर्नुपर्ने हुन्छ। कतिपय फोनमा यस्तो हुन्छ तपाईँले इन्स्टल गर्दाखेरि इन्कोनो सोर्स अटोमेटिकली ओपन हुन्छ अनि त्यसपछि अन क्लिक हुन्छ, तर म्यानुअली गर्नुपर्ने अवस्था मेरो फोनमा छ। हजुरहरूको फोनमा पनि सायद म्यानुअली गर्नुपर्ने हुन्छ। इन्कोनो सोर्स मेरो अगाडि छ, इन्कोनो सोर्स भनेर यसलाई भन्छन्। म तपाईँलाई सेटिङबाट इन्कोनो सोर्समा लग्न चाहन्छु, किन भन्दा कतिपय समयमा तपाईँले इन्कोनो सोर्स नभेटाउन सक्नुहुन्छ। इन्कोनो सोर्सको लागि सेटिङ क्लिक गर्नु। सेटिङ क्लिक गरेपछि तपाईँको मोबाइलमा डिफ्रेन्ट इन्टरफेस हुनसक्छ, मेरो मोबाइलमा जस्तो छ म त्यसमा देखाइरहेको छु। एडिसन सेटिङ भनेर लेखाएको छ, एडिसन सेटिङलाई क्लिक गर्नुभयो भने सायद त हजुरहरूको मोबाइल जाँदाखेरि सिक्योरिटीबाट जान सक्नुहुन्छ होला। म एडिसनबाट आएर प्राइभेन्सी भनेर लेखाएकोमा गएँ भने इन्कोनो सोर्स भनेर लेखाएको भेटाउँछु। हजुरहरू पनि पक्कै प्राइभेन्सीको भित्र नै भेटाउनुहुन्छ, तर सिक्योरिटीमा जानुभयो भने मेरो ख्यालमा। त्यसपछि यसलाई क्लिक गरिदिनुहोस्, ओके गरिदिनुहोस्। सिम्पली अब फाइल म्यानेजरमा जानुपर्ने हुन्छ, किन भन्दाखेरि हामीले वेबबाट चिज डाउनलोड गरेको हो, हामीले चाहिँ डाउनलोडमा खोज्नुपर्छ, नभए सिम्पली म रिसेन्टबाट इन्स्टल गरिदिन्छु। सो इन्स्टल पछि देम ओपन। नर्मली ओपन सिम्पल
युट्युब ओपन गरेको जस्तै हो, यसमा केही अलग छैन, केही डिफरेन्स छैन। तपाईँले जसले पनि यसको इन्टरफेस चाहिँ युट्युबभन्दा फरक पक्कै पनि मान्नुहुन्न होला। जस्ट ट्युबम्याट ओपन गरिसकेपछि सेम युट्युबकै प्रोसेस हो, युट्युबकै प्रोसेसमा सबै चिज देखिरहेको हुन्छ, सेम प्ले हुन्छ, सेम ब्याक टु ब्याक चलिरहेको हुन्छ। मेरो धेरै चिजहरू डाउनलोडिङमा भइसक्यो, म त्यसलाई चाहिँ क्यान्सल गर्दैछु। तपाईँले मेरो च्यानलको भिडियो देख्न सक्नुहुन्छ, च्यानलको भिडियोलाई डाउनलोड गर्नको लागि सिम्पल म च्यानलको भिडियोमा आएँ, त्यसपछि मैले एरो बटनलाई क्लिक गरेँ, एरो बटन क्लिक गरेपछि डाउनलोडिङ एरो बटन माथि दिएको छ मुनि पनि निशान गरेर। नर्मली तपाईँले डाउनलोड गर्नको लागि डाउनलोडमा क्लिक गर्नुभयो, तपाईँको भिडियो डाउनलोडिङ प्रोसेसमा यहाँ स्टार्ट हुन्छ। जस्ट वेट, देख्नुभयो हाउ टु गोइङ सब्सक्राइबर फेसबुक। मेरो आफ्नै भिडियो हो, डाउनलोड प्रोसेसमा गइसकेको छ र एकदम फटाफटै डाउनलोड हुन्छ, त्यो डिपेन्ड युर इन्टरनेट। म यसलाई पज गरिरहेको छु किन भन्दाखेरि म यसलाई डाउनलोड गर्न चाहन्न। त्यस्तै म एउटा अर्को कुरा पनि भन्न चाहन्छु, तपाईँले यो पनि एउटा एरो बटन देख्नुहुन्छ, यो एरो बटनको पछाडि यसमा धेरै चिजहरू देख्न सक्नुहुन्छ जो कि तपाईँले डाउनलोड गरिसकेको भिडियोहरू हुनसक्छ। तपाईँले यो फाइल जति पनि देखिरहनु भएको छ, यो फाइलमा चाहिँ तपाईँले डाउनलोड गरिसकेको भिडियोहरूलाई चाहिँ स्टोर भएकोलाई देखाएको हुन्छ र तपाईँले यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ जो पनि तपाईँले पज गर्नुभएको थियो, रातो अक्षरमा चाहिँ कति केबी लोड भइसकेको छ, कति पर्सेन्ट लोड भइसकेको छ भनेर रातो अक्षरमा देखाएको छ। यसले तपाईँले रिडाउनलोड गर्न सक्नुहुन्छ भने रेनाममा क्लिक गर्नुहोस्, जति डाउनलोड गर्नुभएको छ त्यतिले प्ले एज भिडियोमा गर्न सक्नुहुन्छ, प्ले एज म्युजिकमा गर्न सक्नुहुन्छ। र मेन एउटा कारण के हुन्छ, तपाईँले कुनै यस्तो सब्जेक्ट डाउनलोड गर्दा गर्दै छोड्नु भएको थियो, त्यसको मुनिको सब्जेक्ट एकदम मन परेको थियो र तपाईँले डाउनलोड गर्न चाहनुहुन्थ्यो, त्यो ठाउँसम्म तपाईँ जान चाहनुहुन्छ या डाउनलोड गर्दा गर्दैको भिडियो तपाईँले छोड्नु भएको थियो र त्यो ठाउँमा तपाईँ फर्केर जानुभएको छैन, जान सक्नु भएको छैन भने डाइरेक्ट रेनाममा आएपछि तपाईँले यसको मुनि लेखेको छ गो टु वेबसाइट भनेर लेखेको छ, तपाईँ जुन ठाउँमा पहिले हुनुहुन्थ्यो त्यो ठाउँमा तपाईँ जान सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले यो तिनवटा डटलाई क्लिक गरेपछि यो चिज आउँछ, त्यसपछि रेनाममा क्लिक गर्नुभयो भने तपाईँको रिस्टार्ट हुन्छ, तपाईँको फेरि रिडाउनलोड हुन्छ, जहाँसम्म पहिला डाउनलोड भएको थियो त्यहाँबाट स्टार्ट हुन्छ। कतिपय समयमा हामीले अलि ठुलो भिडियोहरू फाइलहरू डाउनलोड गरेको हुन्छौँ, फिल्महरू 1 GB को, कतिपय समयमा नेट कनेक्ट डिस्कनेक्ट हुन्छ या कतिपय समयमा हामीले चाहिँ त्यस्तै समय पर्छ, अहिले चाहिँ अहिले हामीले डाउनलोड गर्दैन, मेरो डाटा यति नै थियो या अर्को नेक्स्ट डाटा हालेर डाउनलोड गर्छु, सायद फोनलाई चाहिँ त्यति नर्मली राख्नुपर्छ, त्यति जो टास्कहरू हुन्छ त्यसको क्लियर नगरेर राख्नु होला, सकेसम्म बराबर क्वालिटीको कन्टेन्टहरू पाउन चाहनुहुन्छ भने, होइन भने तपाईँले यो सब्जेक्ट हमेसा पाउनुहुन्छ, फेरि सुरुबाट रिडाउनलोड हुनसक्छ। त्यसले तपाईँले चाहिँ रिडाउनलोड जहिले पनि गर्न सक्नुहुन्छ, गो टु वेबसाइट जहिले पनि गर्न सक्नुहुन्छ, रिमुभ पनि फ्रम लिस्ट पनि गर्न सक्नुहुन्छ, डाइरेक्ट डिलिट पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले यो त देखिसक्नुभयो क्वालिटी कति किसिमको तपाईँले पाउनुहुन्छ, MP3 लिएर हाई क्वालिटी, HD क्वालिटीसम्म, 4Ksम्म, जस्तो पनि तपाईँले जो भिडियोमा पछाडिदेखि जस्तो अपलोड भएको छ युट्युबमा त्यो तपाईँले सबै चिज डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि एउटा अर्को म तपाईँहरूलाई भन्न गइरहेको छु कि कतिपय समयमा यस्तो पनि चान्स आउँछ जसको कि पछाडि जस्तो यो लेखाएको जस्तो 640x360 भनेर लेखाएको छ, यसको योभन्दा पहिला यो अङ्क स्टार्ट हुनुभन्दा पहिला स्टार भनेर स्टार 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 भनेर दिएको हुन्छ, स्टार स्टार बन्यो भने तपाईँले क्लिक गर्दाखेरि तपाईँले प्ले स्टोरमा लग्न सक्छ, जसले त्यहाँ MP3 कन्भर्टर डाउनलोड गर्नको लागि भनिरहेको हुन्छ। MP3 कन्भर्टर के हो म त्यसको पनि नेक्स्ट भिडियो बनाउने छु र त्यो तपाईँले डाउनलोड गर्नुभयो भने त्यसको धेरै अरू पनि फाइदा हुन्छ र आफ्नो मोबाइलमा MP3 कन्भर्टर राख्नुभयो भने भिडियो अडियो कन्भर्ट गर्न एकदम सजिलो हुन्छ र त्यो पनि तपाईँको फाइदाको लागि हो र त्यसले कुनै बाधा अर्चन ट्युबम्याटबाट डाउनलोड गर्दाखेरि केही आयो भने तपाईँको त्यसले कम्प्लिट गरिदिन्छ, सबै भिडियोमा होइन कुनै कुनै भिडियोमा त्यस्तो हुन्छ र नर्मली त्यो देखाए पनि तपाईँको भिडियो डाउनलोड हुनसक्छ। म यस्तो कुनै भिडियो भेटाएँ भने म तपाईँलाई एक्जाम्पल देखाउँछु एकछिन।
जस्तै साथी मैले भनिरहेको थिएँ कि जस्तो देखिरहनु भएको छ स्टार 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 लागेको छ, तपाईँले यसलाई डाउनलोड गर्नु खोज्दाखेरि नर्मली डाउनलोड त हुन्छ भोले बाबाको, तर कतिपय समयमा तपाईँले एमपी3 कन्भर्टर डाउनलोड गर भनेर भन्ला, तर त्यो नगरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ यसलाई, तर त्यो पनि गर्दाखेरि एकदम राम्रो हुन्छ। कतिपय समयमा डाउनलोड नहुँदाको कारण अहिले मेरो चाहिँ डाउनलोड भइरहेको छ, मैले कुनै एमपी3 कन्भर्टर डाउनलोड गरेको छैन, र कुनै समयमा तपाईँको डाउनलोड भइरहेको छैन भने त्यति बेला तपाईँले एमपी3 कन्भर्टर डाउनलोड गर्न सक्नुहुन्छ। अब विषय मेन कुरा फेसबुकको, म जस्तो मैले भनिरहेको थिएँ कि म यसमा तपाईँले फेसबुकबाट भिडियो डाउनलोड गर्न सिकाउँछु, युट्युबबाट डाउनलोड गर्नको लागि तपाईँले अरू पनि धेरै एप्लिकेसन भेटाउनु भएको होला, योभन्दा राम्रो या सजिलो त सायद अरू एप्लिकेसनको इन्टरफेस छैन, तर यो एकदम सजिलो इन्टरफेसमा छ। ट्युबम्याट, युट्युब डाउनलोडर स्पेसल युट्युबको लागि बनाएको हो, र त्यो यसको सायद प्ले स्टोरमा ठाउँ नपाउनुको कारण पनि गुगलको प्ले स्टोर हो अनि गुगलको युट्युब हो, अनि कसैले गुगलले यो बिल्कुलै चाहन्न कि कसैले युट्युबबाट डाउनलोड गरेर त्यो भिडियोलाई अफलाइन स्टोर गरेर त्यसमा हेरोस् भनेर, किन भन्दाखेरि त्यसमा एड आउँदैन। युट्युबमा मेन पैसा कमाउने भने नै एडबाट हो, र तपाईँले अनलाइन हेर्नुहुन्छ भने तपाईँले एड हेर्नुहुन्छ, एड हेरेपछि चाहिँ तपाईँले एड क्लिक गर्नुहुन्छ या क्लिक गर्नुहुन्न या त्यसलाई हेर्नुहुन्छ, त्यसको चाहिँ युट्युबलाई फाइदा छ। र तपाईँले अफलाइन डाउनलोड गर्नुहुन्छ भने युट्युबले बिल्कुल पनि राम्रो मान्ने छैन, त्यो कारणले यसलाई चाहिँ गुगलको प्ले स्टोरमा ठाउँ नपाएको मात्रै हो, नत्र एप्लिकेसन ट्युबम्याट एकदम राम्रो छ। अनि जस्तै तपाईँले यसको यो ट्युबम्याट भन्दा पहिले जस्तो यो तिनवटा डट देख्नुहुन्छ, तिनवटा डटमा क्लिक गरेपछि लेखेको छ युट्युब डेली मोसन, युकु सायद चाइनिजतिरको चाइनातिरको वेबसाइट होला, चाइनामा चाहिँ किन भन्दाखेरि युट्युब चाहिँ अलाउड छैन, त्यो भएर यसमा यो लिस्ट छ। तपाईँले नि सबै वेबसाइटबाट तपाईँले भिडियो डाउनलोड गर्न सक्नुहुन्छ जसमा तपाईँले फेसबुक पनि देखिराख्नु भएको छ। तपाईँले फेसबुकमा क्लिक गर्नुहोस्, फेसबुकमा मात्रै आफूले आफ्नो इमेल आइडी पासवर्ड नर्मल तपाईँले फेसबुक लगइन गरेको जस्तै लगइन गर्नुपर्ने हुन्छ। जस्तो कि साथी म लगइन भइसकेको छु, इमेल आइडी अनि पासवर्ड हालिसकेको छु, म ओके गर्न चाहन्छु, म आफ्नो आइडीबाट लगइन भएको छु, म चाहिँ तपाईँहरूलाई फेसबुकबाट पनि भिडियो डाउनलोड गरेर दिएको। आफ्नो फेसबुकको पेज खुलेको जस्तै खुलिरहेको छ, यसमा फेसबुक नर्मली सबै किसिमले तपाईँले एक्सेस गर्न सक्नुहुन्छ, जस्तै कि तपाईँले फेसबुकलाई एक्सेस गर्न सक्नुहुन्छ। यसमा कतिपय समयमा तपाईँले फेसबुक युज गरिराख्नु भएको छ, त्यसमा कुनै भिडियो मन परेको छ र त्यो तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो टाइम लाइनमा सेयर गर्न सक्नुहुन्छ, र तपाईँले यस्तो लाग्छ कि त्यो भिडियो मैले टाइम लाइनमा सेयर गर्दा अलि अनापत्ति कुनै यस्तो भिडियो छ, आपत्तिजनक कुनै यस्तै भिडियो छ जो म सेयर गर्न चाहन्न भन्नुहुन्छ भने त्यसले चाहिँ आफ्नो पर्सनलमा सेयर गर्न सक्नुहुन्छ, नभए त्यो भिडियोको लिङ्क लिएर चाहिँ तपाईँले यहाँ पेस्ट गर्न सक्नुहुन्छ, या तपाईँले जुन पनि भिडियो वेबसाइटबाट तपाईँले भिडियो देख्नु भएको थियो त्यसले चाहिँ यहाँबाट सर्च गर्न सक्नुहुन्छ, अनि त्यसपछि त्यो तपाईँले त्यो भिडियोसम्म पुग्नुहुन्छ। अनि एकचोटि भिडियोसम्म पुगिसकेपछि प्रोसेस के हो म तपाईँलाई सिम्पली भनिरहेको छु, तर मैले भिडियो नै भेटाएको छैन, चाहिएको बेला चिज पनि पाउँदिनँ हो। जस्तो मैले यहाँ एउटा भिडियो भेटाएको छु, भिडियो चाहिँ नर्मली सिम्पली कुरा उही हो, यसमा चाहिँ हल्का फरक के छ, नर्मली युट्युब जस्तै तपाईँले भिडियोलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, त्यसको बारेमा बुझ्न सक्नुहुन्छ, भिडियो यही थियो या तपाईँले यो मन पर्छ या मन पर्दैन, तपाईँले यसलाई चाहिँ कसरी डाउनलोड गर्ने भनेपछि तपाईँले यसलाई चाहिँ प्ले गर्नुहोस्, प्ले गरेर फुल स्क्रिनमा गर्नुहोस्, फुल स्क्रिनमा नर्मली बटन दिएको छ, यसमा तपाईँले नाम टाइप गर्नुहोस्, जे पनि नाम टाइप गरेर ओके गर्नुहोस्, तपाईँको भिडियो स्टार्ट डाउनलोड। अब मैले नामै यस्तै लेखेको थिएँ, यस्तै डाउनलोड भइरहेको छ, त तपाईँले जो नाम लेख्नुहुन्छ त्यसमा चाहिँ डाउनलोड हुनेछ। यसमा मेन कुरा ध्यान राख्नुपर्ने भिडियोलाई फुल स्क्रिन गराउनु होला, भिडियोले फुल स्क्रिन गराइसक्नु भयो भने तपाईँलाई यो बटन मिल्नेछ, त्यसपछि प्ले भिडियो भनेर दिएको छ, प्ले अडियो भनेर दिएको छ, यो पनि तपाईँले प्ले भिडियो नर्मली एक्सटर्नलबाट गर्न सक्नुहुन्छ, आफ्नो एक्सटर्नल कम्प्युटरबाट
कुनै पनि चिज राख्नु भएको छ, जस्तो फाइल म्यानेजर हुन्छ, भिडियो प्लेयर हुन्छ, एक्सटर्नल भिडियो प्लेयरबाट चलाउन सक्नुहुन्छ भने त्यहाँ पनि जान सक्नुहुन्छ। र यसमा क्वालिटी सायद खासै हुँदैन, फेसबुकमा जो क्वालिटी छ त्यो तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, किन भन्दाखेरि फेसबुकले अझैसम्म त्यति एचडी क्वालिटी दिएको छैन। र अहिले चाहिँ अब फेसबुकले पनि युट्युबको बाजी लगाउँदै लगाउँदै जाँदाखेरि चाहिँ फेसबुकले भिडियोमा चाहिँ धेरै सुधारहरू ल्याएको छ, आफ्नो धेरै क्वालिटीहरू ल्याएको छ। र मैले सुनिरहेको अनुसार फेसबुकले पनि आफ्नो एउटा भिडियोको प्लेटफर्म बनाउँदैछ, एकदम ठुलो, एकदम राम्रो, धेरै ठुल्ठुला कम्पनीहरूले आफ्नै भिडियो प्लेटफर्म बनाउँदैछन् भन्ने सुनिरहेको छु। ओके, धन्यवाद। भिडियो कस्तो लाग्यो सेयर सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई माया गरिदिनु होला। हजुरहरूको माया ले मलाई धेरै सहारा मिल्छ र म अगाडि यस्तै यस्तै भिडियो बनाउनमा जाँगर गर्नेछु। धन्यवाद।